चार पर्यटक स्थल को यो एउटा यहाँ टावर बनाउने जमर्को गरिरहेका छन्। यस्तै मङ्गलबारे यता पश्चिम पर्छ भने यता पूर्वमा चाहिँ जितपुर, त्यस्तै सिद्धुम्का हुँदै सोक्तिम, अनि त्यहाँदेखि यता बिरताबाट निस्किने एउटा रोड निर्माण हुँदैछ, पक्की सडक हुने कुरा चाहिँ जानकारी छ। जानकारी भन्दा पनि यसको योजना विगत 5 वर्षको लागि निर्धार गरिएको थियो र सुचारू पनि हुँदैछ। त्यस्तै अगाडि देख्न सक्नुहुन्छ पोइन्टर, चिया बगानहरू, चिया मनोरञ्जन दृश्य पोइन्टर। चियाको विभिन्न प्रजाति पाउन सकिन्छ, यसलाई एक प्रजातिको नाम चिनिन्छ तक्दा, यसलाई तक्दा भन्छ। तक्दा
Thank you.